बी वेयर अफ स्नेक है हजुरले राम्रोसँग ब्यागमा देख्न सक्नुहुन्छ र यो एउटा सामान्य धामन सर्प छ है पाँचवटा छ अविशालु सर्प बिख नभएको सर्प यस्तो सर्पहरू चाहिँ भेट्यो भने हामीले खासै के गर्नु पर्दैन नर्मल साबुन पानीले टोकेको ठाउँ धोए हुन्छ र यस्तो सर्पले टोक्दाखेरि चाहिँ यो नर्मल सर्प अनिवार्य रूपमा चाहिँ टिटानसको सुई लाउनै पर्छ है र हामीले एकैचोटि अब पाँचवटा सर्प छोड्दैछ है 1 2 3 यो अहिले भर्खर रेस्क्यु गरेको अनि त्यहाँपछि अरू ग्रुपमा छोडिन्छ है यो पछि ग्रुपमा छोडिन्छ है यो धामन सर्प हो विशालु सर्प होइन र अब हामीले के गरिन्छ भने जङ्गलको प्राणीलाई त्यसले गर्दाखेरि यो सबै दाजुभाइ दिदीबहिनीलाई के म अनुरोध गर्न चाहन्छु भने सर्प त्यो हेर्दैखेरि त्यो डर लाग्दो हुँदैन हुँदैन सर्पले आक्रमण पनि गर्दैन किनभने म चाहिँ सर्पकै खानीबाट आएको मान्छे तराईबाट के हाम्रो त सिरानी सिरानीमा हन्डीमा राखेको चाहिँ गुन्द्रुकमा हन्डीभित्र पनि पसेर तातो भएर बसिदिन्छन् अब यस्तो छ अङ्कल म एउटा कुरा सोध्न चाहन्छु है अरब बाहिर गइरहेछ हामी नेपालीहरूले कस्तो छ त नि भन्दा एक दिन नाग पूजा गर्छ अरू दिन सर्प मार्छ के गर्नु पऱ्यो त नि भन्दा अब हजुरले एकपालि हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकपालि सम्झाइदिन्थ्यो सर्प मार्नु भएन अब अरू देशबाट होइन कि हाम्रै देशमा यसको दबाई उत्पादन गर्ने भनेर हजुरले पनि एकपालि होइन यो त एकदम राम्रो प्रश्न हो राम्रो कुरा हो बाबुको यो जुन शुभ कार्य छ यो कार्यलाई म त सुरुदेखि नै एकदम मन पराइरहेको छु मैले चाहिँ अरे हरेक चाहिँ मोमेन्टमा चाहिँ नि कमेन्ट गर्ने थ्याङ्क यू भन्ने त्यसमाथि पनि छोरीलेसम्म यो कला चाहिँ होइन जानिसकेको अवस्था छ त्यसो भन्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यो हाम्रो चाहिँ के अरे भनेदेखि सर्पको राम्रो सही उपयोग गर्न नसकेको कारणले गर्दा आज हामी सर्पबाट पीडित भयौँ भने पनि त्यो औषधि किन्न हामी बाँच्नको निम्ति हामीले अरबौँ अरब रुपियाँ चाहिँ जस्तो चाहिँ अब भारतमा होइन नजिकैको हाम्रो बजार त्यही हो त्यहाँ उत्पादन हुन्छ त्यसले गर्दाखेरि हामीले पैसा चाहिँ त्यहाँ खर्च भइराखेको छ र त्यो नेपालमै मतलब चाहिँ उत्पादन भइदिएको खण्डमा हामी अरबौँ अरब रुपियाँ चाहिँ नै के गर्न सक्छौँ भने जोगाउन सक्छौँ र त्यो कुरालाई त्यो पैसालाई हामी यहाँ विकास निर्माण होइन हरेक क्षेत्रमा हामी लगाएर अब समृद्ध बन्ने बाटोतिर अगाडि बढ्न सक्छौँ त्यसो भएको हुनाले सर्प आफैमा त्यो हानिकारक होइन त्यसलाई कसैले मतलब चाहिँ के अरे पीडा दियो भने त्यसलाई कसैले टेक्यो भने अथवा त्यसलाई कसैले आक्रमण गर्न खोज्यो भने तिनीहरू मतलब अलिकति रिसा प्रवृत्तिका हुन्छन् कुनै कुनै सर्पहरू कुनै कुनै चाहिँ युजफुल स्न्याक्सहरू हुन्छन् होइन उपयोग जस्तो विशालु सर्पले त एउटा किङ कोब्राले अरू जस्तो विशालु सर्पलाई खाइदिन्छ भन्छ अझ त्यसरी अब किङ कोब्राले हाम्रो नेचर जोगाइरहेको छ त्यसो भएको हुनाले सबैले सर्पलाई मार्नु हुँदैन यसलाई प्रोटेक्सन गर्नुपर्छ अब घर गाउँ छर छिमेकहरूतिर परतिर चाहिँ सर्पहरू आयो भने अब त्यो क्षेत्रमा मतलब चाहिँ जो सर्पको मतलब चाहिँ उद्धारमा लागेका मानिसहरू छन् होइन उनीहरूलाई खबर गर्ने अनि सुरक्षित तरिकाले उनीहरूलाई चाहिँ के अरे भनेदेखि चाहिँ लगेर आफ्नो बासस्थानमा छोड्न लगाउने यो गरियो भने त सर्पबाट त बचिहाल्यो नि सर्पबाट हामीलाई डरै छैन त्यसो भएको हुनाले चाहिँ सर्पबाट बच्नको निम्ति अब हामी पनि सतर्क हुनुपर्छ तर बाइदेवे सर्प देखिहालिएछ भने पनि ती सर्पहरूलाई कुटी कुटी मार्ने काम नगर्नु होला किनभने ती हाम्रा जीवनका निम्ति पनि अति नै उपयोगी छन् भन्ने मलाई लाग्छ र मैले सबैलाई यो विशेष अनुरोध पनि गरेँ थ्याङ्क यू आकाश यो कामको निम्ति एकदम चाहिँ आभार प्रकट गर्न चाहन्छु म आकाश भण्डारी हामीसँग हुनुहुन्छ दाई अहिले दाईको नाम मेरो सुन्दर खाते दाईको नाम देवजी अहिले हामीले चाहिँ पाँचवटा सर्प यहाँ छोडियो धामन सर्प र हामी डराउनु पर्ने रहेछ दाई खासै अब मान्छेहरूको आफ्नो तरिकाले गयो होइन मान्छेहरू रम्के छ नि सर्पले लखर्छ टोक्न आउँछ भन्छ म त धन्नै हुँदा भागेको जस्तो भइरहेको गएपछि म चाहिँ रोकियो कि रोकियो आफ्नो ठाउँमा लाग्यो नि त आफ्नो साइडमा गयो हजुर किनकि यो टोक्ने खालको होइन त्यसरी चिन्यो नि त त्यहाँ छोड्दा बित्तिकै आफ्नो साइडबाट लाग्यो आफ्नो बाटो गयो नि होइन त्यो यो हाम्रो नेपालमा एउटा अन्धविश्वास छ क्या के छ त नि भन्दाखेरि सर्प मार्नुपर्छ एक दिन पूजा गर्छ अरू दिन मार्छ यसो गर्नु भएन हामीले चाहिँ नाग हुन् सबै सर्प नाग हुन् हरेक दिन पूजा गर्नुपर्छ अनि यस्तो छ कि हाम्रो देशले हेर्छ त एन्टिभेनम अरू देशबाट लिएर आइरहेको छ क्या अरू देशबाट कति अरबौँ खर्च गरेर कति पैसा तिरेर अरू देशबाट सर्पको त्यो दबाई हुन्छ नि एन्टिभेनम अरू देशबाट ल्याएको छ अब त हाम्रो नेपाली दाजुभाइलाई हामीले के गर्नु पर्यो त नि भन्दा सर्प मार्नु भएन सर्पको बिखबाटै विभिन्न किसिमको दबाई बन्छ यसो गर्नु भएन भनेर जनचेतना फैलाउनु पऱ्यो दाइ अनि मेन कुरो के हो त नि भन्दाखेरि अब चाहिँ हाम्रो नेपालमै यो सर्पको दबाई नेपालमै उत्पादन गर्नु पऱ्यो क्या दाइ
विदेशबाट ल्याउने हैन अब अब चाहिँ हाम्रो नेपालीहरुले नेपालमै बनाउनु पर्यो के हो कि न भन्नु त र हाम्रो चाहिँ अब दर्शकबिनहरुले हजुरले के भन्न चाहनुहुन्छ नि यसो भन्दिनुस् अब हामीले चाहिँ सेभ स्नेक सेभ नेचर सेभ एनवायरनमेन्ट जंगल बचाऊ प्राणी बचाऊ सबै थोक बचाऊ भनेर हिँडिन्छ हजुरले के भन्दिनुस् हाम्रो दाजुभाइ सबैजनाले चाहिँ अब सर्प चाहिँ यदि चाहिँ भेट्नु भयो भने त्यसलाई चाहिँ मार्नु भएन होइन कसरी हुन्छ चाहिँ उसलाई सेभ गराइदिनु पर्यो किनभने मान्छेहरूले अब सर्प भेटे भने ढुङ्गाले हान्ने मार्ने गर्छ कि त्यो गर्नु भएन मेन चाहिँ त्यही हो यही त होइन भनिहाल्ने अब सर्पलाई पनि सर्प काटेर सर्पको सुप बनाएर खान्छ खान्छ उनीहरूले बुझेको छ कि अब यो सर्प अब यसलाई यसरी चाहिँ गर्दा ठिक हुन्छ यसको यसो दबाईहरू हुन्छ होइन सर्पबाट हामी धेरै फाइदाहरू लिन सकिन्छ भन्ने कुरो सबै हामीलाई ज्ञान छैन त्यो छैन नमस्ते एभ्री वान आकाश भण्डारी आज पनि हजुरको माझ आइसकेको छ प्रस्तुत भइसकेको छ होइन आज पनि हामीसँग आठवटा धामन सर्प टोटल हामीसँग आठवटा सर्प छ होइन र त्यसमा चाहिँ दुईवटा चाहिँ हरियो सर्प छ है ग्रिन पिट भाइपर छ सो आज चाहिँ यो रेस्क्यु गर्नुभन्दा अगाडि हामीले एक ठाउँमा लेग साइडबाट हामीले रेस्क्यु गऱ्यौँ भने आज चाहिँ हिजो र आज गरेर विभिन्न ठाउँबाट जस्तै लेग साइड जिरो जरेवर बिरौटा सिर्जना चोक फुलबारीबाट चाहिँ गरेर हामीले टोटल आठवटा सर्प रेस्क्यु गरिसकेका छौँ अब बाँकी चाहिँ रिलिज गर्न छ र हजुरको यो प्यारो भण्डारीको भाइको भिडियो सबैले हेरिदिनु हुन्छ भन्ने आशा राख्छु है र माया गर्नुहुन्छ भन्ने आशा पनि राख्छु हजुरहरूको यही न्यानो माया र यो हजुरहरूको सपोर्टले गर्दा यो ठाउँमा आइपुगेको छु म अझै पनि हजुरहरूले यसरी नै सपोर्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब र सपोर्ट गरिदिनु होला है सर्पलाई है कुन सर्प हो यो त्यो धामनको बच्चा हो है हजुर कस्तो भयो भने अस्ति बिचरा एकजना दाइ हुनुहुँदो रहेछ हामीले वसुन्धारा पार्कमा हजुर हिजो बिहानको कुरा हो है वसुन्धारा पार्कमा पानी ट्याङ्कीभित्र क्या बिचरा पानी पनि कम रहेछ पानी ट्याङ्कीभित्र खसेरहेछ उहाँहरूले बोलाउनु भयो उहाँहरूले सपोर्ट गर्नुभयो उहाँहरूले सर्प जोगाउनु भयो त्यही एकदम राम्रो कुरा हो है अब आफ्नो एरियामा मान्छे यो कति महिनाको अथवा यो अन्डाबाट निस्केको सायद धेरै भयो नि दाइ धेरै भयो यो अन्डाबाट निस्केको एक महिना जस्तो भयो दाइ एक महिना एक महिना जस्तो भयो अब यसलाई चाहिँ होइन ऱ्याट स्नेकको बच्चा हो होइन मान्छेहरूले हेर्दाखेरि यो ऱ्याट स्नेकको बच्चा र हाम्रो कोब्राको बच्चा एउटै देखिन्छ क्या मनुष्यले कोब्राको बच्चा एउटै देखिन्छ यस्तो सर्पसँग हामी डराउनु पर्दैन यो सानो छ यसले चाहिँ के खाएर यो चाहिँ यसले चाहिँ सानो सानो भ्यागुताहरू खान्छ अनि किरा फट्याङ्ग्रा यिनीहरू सामान्य खाले खालका सर्पहरू हुन् यिनीहरूमा बिक कति पनि हुँदैन है र जङ्गलको प्राणीलाई जङ्गलमै छोड्नुपर्छ है यसलाई चाहिँ अब हामीले छोडेछौँ है आफ्नो बाटो जता गइन्छ आजको सुरुवात पहिलोमा सबैभन्दा सानो रेड स्नेक धामनलाई छोडिएको छ र त्यसै गरी हामीसँग अब अर्को सर्प यो यसलाई के भनिन्छ ग्रिन पिट भाइपर भन्छ ग्रिन पिट भाइपर नेपालीमा यो कहाँबाट कसरी उद्धार गर्नु कुन अवस्थामा गर्नुभयो यो चाहिँ मैले उद्धार गरेँ यो चाहिँ लामाचौरबाट एउटा लामाचौरबाट छ कहिले गर्नुभयो यो दुइटै छ दुइटै हामीसँग दुइटै भएको लामाचौरबाट है लामाचौरबाट अर्को पनि छ होइन यो दुइटै लामाचौरबाट अब हामी यो दुइटैलाई कहिले गर्नुभयो यो यो हिजो बिहान कुन कस्तो अवस्थामा यसलाई यो लामाचौरमा यो फार्म हाउसभित्र दाना राखेको ठाउँमा थियो हजुर होइन अनि यो चाहिँ एउटा घरमा सामान्य हजुर जस्तै भर्याङ मुनिको त्यो साइडमा हुन्छ नि स्टोर रुम जस्तो सामानहरू राखेको हुन्छ नि त्यस्तो ठाउँमा यो थियो होइन अनि उहाँहरू आत्तिनु भएको छ कतिपय स्नेक रेस्क्युरहरूलाई फोन हान्नु भएको छ अनि कसैसँग पनि सम्पर्क नभएको छ पोखराको अरूसँग होइन पछि मलाई फोन गर्नुभयो म गएँ म गएर चाहिँ जीवित उद्धार भयो कसैलाई केही दुर्घटना भएन मेन कुरो दुर्घटना नहुनु नै ठुलो कुरा हो होइन यस्तो कसैलाई पनि नघटोस् यो नै हाम्रो लागि राम्रो कुरा हो होइन र पहिलालाई पनि हामीले निकालिन्छ है झस्काइदिए सर यो फिमेल हो जस्तो लाग्छ मलाई होइन हजुर यो हल्का पाउनी छ कि जस्तो लाग्छ है किनभने यसको यो पेट हेर्न सकिन्छ होइन यसलाई छोड्नु मन पनि लाग्छ मलाई तर यसलाई छोड्न चाहिँ पर्छ है जङ्गल यो कति कति वर्ष अथवा महिना के भयो होला यो सायद भयो होला एराउन्ड दुई वर्षको भयो होला यो सानो हुन्छ यो सर्प हजुर सर्प खास त्यति ठुलो हुँदैन
एराउन्ड चाहिँ डेढदेखि दुई वर्षको सर्प हो। यस्तो सर्पहरू चाहिँ डल्लो परेर बस्दाखेरि अलिक सतर्कता हुनुपर्छ। हामी डल्लो परेर जब त्यो एस आकार बनाउँछ नि, हजुर, त्यस्तो बेला चाहिँ ऊ टोक्नलाई रेडी भए हुन्छ। त्यस्तो बेला यस्तो सर्पसँग जिस्किनु हुँदैन है। यो सर्पलाई हामी यहीँ छोडिन्छ है। एउटा हामीले रिलिज गरिसक्यौँ र हामीसँग अर्को पनि छ र यसलाई पनि हामीले जङ्गलमै छोडिन्छ है। जङ्गलको प्राणीलाई जङ्गलमै छोड्नुपर्छ। यसलाई रेड टेल पनि भन्छ है, रेड टेल पनि भन्छ र यसलाई हाम्रो नेपालीमा हरियो भन्छ है। राम्रो साइजमा छ, खाइलाग्दो शरीर छ होइन, खाइलाग्दो शरीर भएको सर्पलाई हामीले, मैले पहिला पनि मेरो भिडियोहरूमा भनिरहेको छु, यदि कुनै पनि सर्पको टाउको यस्तो सर्पबाट हामी बाँच्नुपर्छ है। यसलाई हरियो सर्प भन्छ। यस्तो त्रिभुज आकारको टाउको छ भने कुनै पनि सर्पको चाहिँ हजुरहरू अगाडि नगइदिनुहोस्, हजुरहरूले अलिकति सतर्कता अप्नाइदिनुहोस्। यस्तो सर्पहरूको अगाडि चाहिँ हजुरहरू नगइदिनुहोस् है सर्पहरू है। अनि एउटा कुरो के ढुक्क छ पनि भन्दाखेरि, सरकारले एन्टी भेनम फ्री गरेको छ हाम्रो नेपालमा। सर्प कसैलाई पनि सर्पले टोक्यो भने सर्पको उपचार गर्नु पऱ्यो भने जुन सर्पको दबाई हुन्छ नि, बेड चार्ज लाग्छ। सर्भिस चार्ज त अब हस्पिटलले अभियसली लिने नै भयो होइन, तर सर्पले टोकेको दबाई खर्च चाहिँ फ्री हो है। यो सरकारले एउटा फ्री गरेछ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। र अब पनि जङ्गलको प्राणीलाई जङ्गलमै छोडिन्छ है।